हाय रे रोहित पौडेल, तिम्रो ब्याटिङ स्पिड हेर्दा यस्तो लाग्छ कि तिमी बल छोएर धन्यवाद दिइरहेछौ। थ्याङ्क यू, म चौका हान्नवाला छैन। तिम्रो स्ट्राइक रेट यति कम हुन्छ कि त्यति रेटमा त नेपालको इन्टरनेट पनि चल्दैन। रोहित पौडेलले क्याप्टनको इनिङ खेले तर यति स्लो खेले कि कमेन्टेटरहरू मौसमको खबर पनि दिन भ्याए। हाम्रो क्याप्टनलाई धन्यवाद। टी20 म्याचमा पनि टेस्टको महत्त्व बुझाइदिनु भयो। धन्यवाद छ क्याप्टनज्यू। जब लुम्बिनी लायन्सको क्याप्टन आउनुहुन्छ होला ब्याटिङ गर्न, विपक्षी टिम अपोजिसन टिम्सले के भन्छन् होला, ओहो क्याप्टनजी आउनुभएको छ, अब हाम्रो सबै रणनीति सफल बनाइदिनुहुन्छ। विपक्षी टिमले रोहितको विकेट पनि लिन चाहन्न। अरे यार, अर्को ब्याट्सम्यान आएर कहीँ राम्रो खेलिदियो भने पुरा रणनीति नै सखाउ भइहाल्छ। यहाँ रोहित पौडेलले चाहिँ विपक्षी टिमको रणनीति बनाइदिनु भयो, सफल पारिदिनु भयो। अब तपाईँ नै भन्नुहोस्, अब फर्स्ट इनिङ चलिरहेछ, 36 बलमा 35 रन को बनाउँछ यार? कुन क्याप्टनले बनाउँछ त्यस्तो पारी खेल्छ? कहिलेकाहीँ यस्तो पनि लाग्छ, लुम्बिनी लायन्सको ब्याटर्सहरूको ब्याटिङ हेर्दा यस्तो लाग्छ कि तिनीहरू अब टी20 खेलिरहेका छैनन्, तिनीहरू टी10 को 2 इनिङ खेलिरहेका छन्। पहिलोमा ठिकठाक र सेकेन्ड इनिङमा चाहिँ फ्लप। अब सुदूरपश्चिमले 7 विकेटले यो म्याच जितेको छ। सुदूरपश्चिमले केही प्रयास गरेन, तिनीहरू सिम्पली आएर अब थाहै छ अब 144 रन छ, किन हतार गर्नु पर्यो? तिनीहरू पनि लुम्बिनी लायन्स जस्तै खेलिहाल्ने। अब यस्तो हुन्छ होला कि अब जति पनि अपोजिसन आउँछ लुम्बिनीको विरुद्ध, कुनै पनि रणनीति नबनाउँदा हुन्छ कि तिनीहरू आफै रणनीति बनाएका छन्, हामी स्लो खेल्ने र 135-40सम्म बनाउने र त्यतिमा चाहिँ हामी छिटो आउट भएर। रोहित पौडेलको एउटा सिग्नेचर लाइन छ, वी आर लर्निङ। अब यो लर्निङको सिलेबस कति वर्षको छ यो यार? कहिले सकिन्छ तपाईँको हिसाबले? यो अनलिमिटेड लर्निङ हो कि अब लर्न गरेर केही पर्फर्मेन्स पनि आउँछ तपाईँको? ब्रोहरू डोन्ट टेक इट सिरियस। म अलिकता जोक गरेर प्लेयर्सको पर्फर्मेन्समा अब अलिकता रोस्ट मोडल अब यो गर्छु। प्लिज डोन्ट टेक इट सिरियसली, जस्ट इन्टरटेनमेन्टको लागि म यो गरिरहेको छु। धन्यवाद।